नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मल्टिपल कोरिलेसन कोएफिसिएन्टको प्रोपर्टीको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा मल्टिपल कोरिलेसनको कन्सेप्ट बुझिसकेको छौँ, र त्यसै गरी मल्टिपल कोरिलेसनलाई निकाल्ने फर्मुला र यसको क्यालकुलेसन पनि गर्न सिकिसकेको छौँ। आज हामी विशेष रूपमा यसको प्रोपर्टीलाई बुझ्नेछौँ र मल्टिपल कोरिलेसन कोएफिसिएन्टलाई हामी R1.23 अथवा R2.13 र R3.12 ले रिप्रेजेन्ट गर्छौँ। तिनवटा भेरिएबल हामीलाई दिएको केसमा, र X1, X2 र X3 यो तिनवटा भेरिएबल दिँदाखेरि हामीले यसरी मल्टिपल कोरिलेसन कोएफिसिएन्टलाई यसरी लेख्न सक्छौँ यो सिम्बोलमा। र मल्टिपल हाम्रो पहिलो प्रोपर्टी छ, मल्टिपल कोरिलेसन कोएफिसिएन्ट भनेको जहिले पनि 0 र 1 को बिचमा पर्छ यसको भ्यालु। र यसरी 0 इज लेस देन अर इक्वल टु R1.23 इज लेस देन अर इक्वल टु +1 यसरी लेख्न सक्छौँ। र R1.23 हामी मल्टिपल कोरिलेसन कोएफिसिएन्ट बिट्विन डिपेन्डेन्ट भेरिएबल X1 एन्ड जोइन्ट इफेक्ट अफ इन्डिपेन्डेन्ट भेरिएबल X2 एन्ड X3 भनेर भन्न सक्छौँ। र त्यसै गरी 0 इज लेस देन अर इक्वल टु R2.13 इज लेस देन अर इक्वल टु +1 यसको पनि भ्यालु 0 देखि 1 पर्छ। र यसलाई हामी मल्टिपल कोरिलेसनसिप बिट्विन द डिपेन्डेन्ट भेरिएबल X2 एन्ड जोइन्ट इफेक्ट अफ इन्डिपेन्डेन्ट भेरिएबल X1 एन्ड X3 भनेर भन्छौँ अन X2 र त्यसै गरी 0 इज लेस देन अर इक्वल टु R3.12 इज लेस देन अर इक्वल टु +1 यसलाई हामी मल्टिपल कोरिलेसनसिप बिट्विन द डिपेन्डेन्ट भेरिएबल R3 एन्ड कम्बाइन इफेक्ट अथवा जोइन्ट इफेक्ट अफ इन्डिपेन्डेन्ट भेरिएबल X1 एन्ड X2 अन X3 भनेर भन्न सक्छौँ। र त्यसै गरी अर्को यसको प्रोपर्टी छ, द पोजिसन अफ सबस्क्रिप्ट अन राइट ह्यान्ड साइड अफ डट डज नट मेक एनी डिफरेन्स इन द मिनिङ। भन्नुको मतलब यो यसरी जुन दिएको डटभन्दा राइटपट्टि दिएको जुन पोजिसन छ 2-3 को पोजिसन, यसमा हामीले इन्टरचेन्ज गर्दाखेरि यसको पोजिसनलाई इन्टरचेन्ज गर्दाखेरि यसले कुनै डिफरेन्स मिनिङ दिँदैन, एउटै मिनिङलाई यसले रिप्रेजेन्ट गर्छ। R1.23 हामी R1.32 पनि लेख्न सक्छौँ, त्यसै गरी R2.13 R2.31 त्यसै गरी R3.12 हामी R3.12 2-1 लेख्न सक्छौँ। एकदमै सजिलो छ र यसरी हामीले पोजिसनलाई लेख्न सक्छौँ। र यदि R1.23 को भ्यालु 0 हो भने त्यसको लागि R12 पनि 0 हुन्छ र R13 पनि 0 हुन्छ। यो कसरी आउँछ भने फर्मुलामा R1.23 बराबर 0 राख्यो भने त्यसले यस्तो खालको रिजल्ट दिन्छ। एकदम सजिलो छ, यो पनि तपाईँहरूले सम्झिनु होला। र त्यसै गरी थर्ड प्रोपर्टी छ यसको, भ्यालु अफ मल्टिपल कोरिलेसन कोएफिसिएन्ट इज नट लेस देन सिम्पल कोरिलेसन कोएफिसिएन्ट। भनेको मल्टिपल कोरिलेसन कोएफिसिएन्टको भ्यालु R1.23 जहिले पनि सिम्पल कोरिलेसन कोएफिसिएन्टभन्दा ठुलो हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो। र हामीले मल्टिपल कोरिलेसन कोएफिसिएन्टलाई क्यापिटल आरले रिप्रेजेन्ट गर्छौँ भने स्मल कोरिलेसन कोएफिसिएन्टलाई अथवा सिम्पल कोरिलेसन कोएफिसिएन्टलाई हामी स्मल आरले रिप्रेजेन्ट गर्छौँ। स्मल आर हामी सिम्पलमा युज गर्छौँ भने क्यापिटल आर मल्टिपल कोरिलेसन कोएफिसिएन्ट क्यालकुलेट गर्दा युज गर्छौँ। र यसरी जहिले पनि मल्टिपल कोरिलेसन कोएफिसिएन्टको भ्यालु सिम्पल कोरिलेसन कोएफिसिएन्टभन्दा ठुलो हुन्छ, र यो यसको थर्ड प्रोपर्टी हो। एकदम सजिलो छ यो प्रोपर्टीहरू, यो प्रोपर्टीहरूलाई याद गर्नुहोला। यो रिजल्ट इन्टरप्रिटेसन गर्न एकदम आवश्यक छ
र यसको इम्पोर्टेन्ट भनेको रिजल्ट इन्टरप्रेट गर्नलाई हो। र यसरी यो पोजिसनको बारेमा र यसको रेन्ज र यसको थर्ड प्रोपर्टी जुन सिम्पल कोरिलेसन कोएफिसिएन्ट भन्दा मल्टिपल कोरिलेसन कोएफिसिएन्ट सधैँ बढी हुन्छ यो तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ, यसलाई ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला र दिमागमा राख्नुहोला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। र हामीलाई यो प्रब्लम बुझ्दा अथवा तपाईँहरूलाई यो प्रब्लम बुझ्दाखेरि कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। र त्यसको लागि 9849585895 र स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरू हामीलाई राख्न सक्नुहुनेछ, हामी त्यसको समाधान गराउनेछौँ। र यो भिडियोलाई हेरिसकेपछि लाइक सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।